नमस्कार सम्पूर्णमा। हामी रोङ गाउँपालिका निरन्तर यात्रामा छौँ, घुमिरहेका छौँ। कहिले शान्तिपुर त कहिले किरात पार्क, कहिले बदमटारको धप्पड पोखरी त कहिले हर्कटे, कहिले शहीद पार्क। यस्ता विभिन्न ठाउँहरूमा घुम्दै घुम्दै आज हामी इलामको रोङ गाउँपालिका वडा नम्बर 2 बर्फल्याङ नजिकै रहेको रमिते डाँडा अथवा देब्रे डाँडा। देब्रे डाँडा यस्तो एउटा गन्तव्य हो, यो चाहिँ हामीले थाहा नपाएको, धेरै जसोले थाहा नपाएको, तर यहाँ आइसके पछाडि मनै लोभ्याउने एउटा ठाउँ हो। यहाँ आएर गइसकेपछि पर्यटकहरू फेरि फर्केर आउनुहुन्छ, यस्तो ठाउँ हो। थोरै सडकले दूरदराज गाउँ भएको हुनाले र आउनलाई कठिनाइ भएको हुनाले, अब राजमार्गहरूले नछोएको हुनाले यहाँनिर पर्यटकहरूले त्यति साह्रो थाहा नपाउनु भएको हुनसक्छ। तर एकचोटि घुम्नै पर्ने ठाउँ। अहिले झापाका विभिन्न स्थानहरूबाट वनभोजको कार्यक्रम पनि हामीले यो भिडियो सुटिङ गरिरहँदाखेरि यो वनभोजको कार्यक्रमहरू पनि चलिरहेको छ। सायद बस पार्क अर्जुनधारा 11 बस पार्क होलिका स्कुलबाट आउनु भएको छ। यस्तै गरी अन्य रातको समयमा, दिनको समयमा विभिन्न पर्यटकहरू आउनुहुन्छ र यहाँबाट हेर्नुहुन्छ पहाडका डाँडा काँडाहरू, अनि हेर्नुहुन्छ तराईका फाँटहरू, अनि यहाँको एउटा प्राकृतिक आनन्द छ। यहाँनिर तपाईले एउटा थेरापी पनि लिन सक्नुहुन्छ। यहाँबाट प्राकृतिक थेरापी भन्दा अन्य थेरापी कुनै पनि माथि हुनै सक्दैन। आउनुहोस् तपाई पनि, हामी तपाईलाई गाइड गर्नेछौँ यो लोकेसन आउनको लागि।